हेलो साथीहरू नमस्ते मेरो ब्लगमा हजुरहरूलाई स्वागत छ मेरो भिडियोमा लाइक कमेन्ट एन्ड सब्स्क्राइब गर्न नबिर्सिनु होला हामी आज कहाँ जाँदैछौँ बुढुन कहाँ जाँदैछौँ अनि भन्नु न हामी चाहिँ अब ग्रोसरीको सामानहरू किन्न जाँदैछौँ अब हैन उता छ भने हल्ला नगरे यही हालिदिन्छु म त अनि यी त कस्तो छिटो हिँड कि यिनीहरू जहिले यस्तै हो क्या जहिले टाइम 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 कति ल है 36 भयो। अब हामी चाहिँ हाम्रो रुमको हालत चाहिँ यहाँ हजुरहरूले देखाउन सक्छ यस्तो बेहाल छ यहाँ कपडा काट्दिन डाटा त लिनु त उहाँलाई पैसा छैन अलिक बेच्दा ल्याउँदैछ अनि हामी चाहिँ अब बिस्तारै जाँदैछौँ। मैले चाहिँ यो झोलामा ल्याउँछु के प्लास्टिकको झोलामा ल्याउनु कस्तो ज्याप लाउँछ मलाई सजिलो लाउँछ कि यो झोला लिएर गएपछि प्लास्टिकको झोला त च्यात्तिन्छ के लिपर लाउनु न तिमी होइन तिमी काठमाडौँबाट त्यही किनेको होइन लेडिज अरे के त्यो हाइनेक छ होइन एउटा पिङ्क कलरको लेडिज अरेको जेन्ट्स पनि त्यस्तै लाउँछ नि त मैले देखेँ अनि हामी चाहिँ ग्रोसरीको सामानहरू किन्ने जाँदैछौँ। म चाहिँ टिकट नकाटिकन जान लाग्यो। अब मलाई पक्रियो भने 100 रुपियाँ फाइन हान्छ। 100 रुपियाँ भनेको नेपाली कति अरे बोल 16,000 फाइन हान्छ त्यही भने। तर फेरि 2-3 मिनट नि लाउनु के फेरि त्यहाँ जान होइन ट्रेनबाट जान। तर हिँडेर गयो भने चाहिँ लास्ट टाइम लाउँछ बुढो। छिटो आऊ चापीहरू हाल्यौ एटिएम ल हामी चाहिँ छिटो आऊ के ल बत्ती नि गरेर ल म जुत्ता लाउँदै गर्छु। मेरो चाहिँ सुज लाउँदै गर्छु ल गाइजहरू। मेरो सुज फेरि यस्तो छ नि त ए हजुर के लिएर आउने के हेर न यस्तै गर्छौ कि तिमी मलाई रिस उठ्छ म जाँदिनँ जान्न म अब म नखाएँ यति दुःख गरेर नपकाइ उहाँ जाने भनेर रेडी भएर बसेको अनि तिमी नजाने भए त म किन जान्छु जान्न म कसको घुँडा खाएर तिमी त जाने भनेको त नत्र म नाटक नचार कोड हालिदिनु त पुरा सकियो त्यहाँ अरू केही पनि छैन हेर्ने त्यसको प्राइस कति छ अनि त्यो प्राइस त्यो देखिन्छ त्यहाँ धेरै महँगो जस्तो लाग्ने म किन्दिनँ भने उता उस हेर त ग्यासहरू कस्तो के आएको मेरो मोबाइलमा त छ नि जाडो किन नहुने त चिरी च्याट्ट परेर हिँड्यो है किन नि निक्नेम बोलेको मलाई तिमी टिङ्कु टिङ्कु कि जाउन टिङ्कले हो त्यो हो थिएन
कस्तो टल्केको हो मासु पहिला खाने सोल्टीको घरमा हुन्छ सोल्टीको घर हुन्छ बुढो के भन्न चाहन्छ सोल्टीको घर हो त्यो भन्न चाहन्छु के भन्न चाहनुहुन्छ हुन्छ सबले अनफलो अनसब्सक्राइब गरिदिनु मान्छेले लास्टमा नचाहिने कुरा मात्रै हाल्छ रङ इन्फर्मेसन दिन्छ है त्यही भएर अनफलो हाल्नु त्यो हावा कुरा गर्ने मैले कस्तो राम्रो इन्फर्मेसन दिन्छु हजुरहरूलाई फिनल्यान्ड आउनुको लागि तपाईँलाई म इन्करेज गर्छु आकाश पातालको फरक भयो अरे क्या गाईहरू के आकाश पाताल कालो र सेतो भनेको आकाश भनेको आकाश भनेको राम्रो कुरो हो पातल भनेको नि त आकाश ठिक कुरो हो आकाश किन त मै राम्रो भने तिमीलाई नराम्रो भने हो होइन के भयो के छुट्यायो यसले के ए आमा कहीँ यहीँ खसिदियो कता यस्ता छन् त नि यस्तै हुन् मेरो बुढुन सधैँ यस्तै हो अहिले मात्रै नि पहिलेबाट नेपाल हुँदाबाट यस्तै हो हेर्नु कस्तो राम्रो देखेँ है भ्यूहरू अनि यहाँ चाहिँ सर्लक्कै हिउँ पर्दाखेरि कस्तो हालत कस्तो हुन्छ होला यहाँ सोच्नै सक्दिनँ हौ म त यहाँ देख्न सक्नुहुन्छ होइन त्यो चाहिँ बिपना दिदीहरूको घर हो त्यहाँ चाहिँ हामी पहिला बसेको दिदीहरूको घर हो दिदीहरू काममा जानुभयो होला जापानको केटा चाबी छैन होइन मसँग कस्तो राम्रो देखियो नि घरहरू हेर्दै ब्युटिफुलै छ नि होइन हेर्दा त फिनल्यान्ड म अमललाई कुर्दैछु